तपाईहरुलाई सान ERP हामीले चाहिँ कसरी साइन अप गर्न सक्छौं भन्ने कुरा चाहिँ यस भिडियोमा देखाउँदै छु। सान ERP साइन अपको लागि सुरुमा तपाई erp.sansolution.com टाइप गर्नुपर्ने छ। त्यसपछि तपाईले चाहिँ यहाँनेरि सान ERP को हाम्रो सान सफ्टवेयरको चाहिँ लगइन स्क्रिन देख्नुहुन्छ। सुरुमा हाम्रो अकाउन्ट नभएको हुनाले चाहिँ सिधै हामीले लगइन गर्न सक्दैनौं। त्यसको लागि चाहिँ हामीले चाहिँ साइन अप गर्नु पर्यो। साइन अपको लागि चाहिँ माथि तपाईले यहाँ हेर्न सक्नुहुन्छ साइन अप एउटा बटन छ। तपाईले साइन अपमा क्लिक गर्नु पर्यो। त्यसपछि तपाईले तपाईको मोबाइल नम्बर राख्नु पर्यो। भ्यालिड मोबाइल नम्बर राख्नु पर्यो। भ्यालिड इमेल एड्रेस राख्नु पर्यो। त्यसपछि तपाईले भ्यालिड पासवर्ड राख्नु पर्यो। के पासवर्ड युज गर्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ तपाईको कम्पनीको नाम चाहिँ यहाँनेरि राख्नु पर्यो। त्यसपछि तपाईले टाइप चुज गर्नु पर्यो। यहाँनेरि कम्पनी टाइप जस्तो कस्तो टाइपको चाहिँ कम्पनी हो त, जस्तो जेनरल भनेर छ, POS भनेर छ, रेस्टुरेन्ट भनेर छ। जस्तो हामीले चाहिँ किराना होलसेलहरू भयो भने हामीले जेनरल युज गर्छौं। त्यसपछि फार्मेसीहरूको लागि हामीले जेनरल युज गर्छौं। त्यसपछि हार्डवेयरहरू छ, हार्डवेयर शपहरू हो भने हामीले जेनरल युज गर्छौं। जस्तो बिलिङहरू हुने ठाउँ जस्तो मार्टहरू, सुपर मार्केट यिनीहरूको लागि चाहिँ हामीले POS युज गर्छौं। त्यसपछि रेस्टुरेन्ट हो भने चाहिँ हामीले चाहिँ रेस्टुरेन्ट युज गर्छौं, रेस्टुरेन्ट चाहिँ चुज गर्छौं। त्यसपछि तपाईको प्रोपर्टीको भ्यालिड एड्रेस यहाँनिर राख्नु पर्यो। भ्यालिड भ्याट नम्बर राख्नु पर्यो। जस्तो भ्याट नम्बरहरू चाहिँ हामीले चाहिँ रिपोर्टहरूमा युज हुने भयो। मेन चाहिँ बिलिङको लागि चाहिँ भ्याट नम्बर युज हुने भयो। त्यो भएर चाहिँ हामीले चाहिँ भ्यालिड भ्याट नम्बर यहाँनिर राख्नु पर्यो। त्यसपछि तपाईहरुले चाहिँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ एक्सेप्ट गर्नुपर्ने छ। त्यसपछि क्रिएट योर ट्रायल गर्नुभयो भने चाहिँ तपाईको 1 विकको लागि फ्री ट्रायल अकाउन्ट एक्टिभेट हुनेछ र तपाईले लगइनको लागि चाहिँ जुन तपाईले साइन अप गर्दाखेरि इमेल एड्रेस राख्नुभएको छ, फोन नम्बर राख्नुभएको छ र जे पासवर्ड राख्नुभएको छ, इमेल एड्रेस, फोन नम्बरबाट चाहिँ तपाईले लगइन गर्न सक्नुहुनेछ। थ्यांक यू।